So what's up people, it's me Pemba and welcome to my another vlog. र आजको भिडियो चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन गइरहेको छ किनभने मैले एउटा प्रडक्ट पर्चेस गरेको छु जुन चाहिँ मेनली भ्लगर्सहरूलाई चाहिँ ओभरै इम्पोर्टेन्ट छ र त्यो चाहिँ के हो भन्दा सेल्फी स्टिक। र यो सेल्फी स्टिक चाहिँ तपाईँको 2-in-1 सेल्फी स्टिक हो। यो चाहिँ तपाईँहरूले फोन एज वेल एज गोप्रो पनि युज गर्न सक्नुहुन्छ र साइमल्टेनियसली युज गर्न सक्नुहुन्छ। र यो प्रडक्ट चाहिँ मैले अनलाइन पर्चेस गरेको होइन, यो चाहिँ मैले अफलाइन पर्चेस गरेको र मैले कहाँबाट किनेको त्यो पनि म तपाईँहरूलाई भन्छु। र यो प्रडक्ट म अनबक्सिङ गर्न गइरहेको छु र त्यसको अगाडि है तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ है, र मेरो च्यानलमा नयाँ हो भने सब्सक्राइब पनि गर्नुहोस्। र अब म यो प्रडक्ट है अनबक्सिङ गर्न गइरहेको छु र यहाँ छ प्रडक्ट चाहिँ, राम्ररी हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ तपाईँको टेलिसन कम्पनीको सेल्फी स्टिक है। म अब तपाईँलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यसको चाहिँ यो पाउँछ तपाईँले पहिला फोन होल्डर, सानो बक्समा चाहिँ तपाईँको एउटा सानोको माउन्ट र एउटा यो फोन होल्डर पाउँछ है, सेयर माउन्ट र फोन होल्डर। र अर्को चाहिँ तपाईँको मेन सेल्फी स्टिक चाहिँ यहाँ छ, अलिक टाइट छ, कडा छ अलिक, त्यस्तै यो चाहिँ त्यसरी पाउनुपर्छ। सेल्फी स्टिक चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यस्तो छ सेल्फी स्टिक। र यो यसरी खोलिन्छ, यस्तो हुन्छ हेर्नुहोस्। र यो चाहिँ तपाईँको 90 सेन्टिमिटरको हो है, निकै लामो छ। मजाले तपाईँहरूले यस्तो गर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। र म तपाईँहरूलाई देखाउँछु है स्टेप बाई स्टेप। यो अलिक टाइट छ किनभने अलिक नयाँ छ कि सामान, त्यो भएर यस्तो घुमाउनु पर्छ, यस्तो घुमाएर चाहिँ यसरी हाल्नुपर्छ यसलाई चाहिँ। र म तपाईँहरूलाई अब यो माउन्ट गरेर देखाउन गइरहेको छु। यो चाहिँ तपाईँको यसमा चाहिँ फोन हाल्नुहुन्छ तपाईँहरूले, यो फोनको ब्यालेन्स तपाईँले यहाँ मजाले एउटा एन्ड्रोइड फोन है मजाले राख्न सक्नुहुन्छ। यस हेर्नुहोस्, क्वालिटी पनि राम्रो लाग्यो म त गाइस, यसको ओभर राम्रो छ, बिल्डअप क्वालिटी पनि वर्थ इट क्या। अब र म तपाईँलाई यसको प्राइस कति लागेको छ त्यो पनि म तपाईँलाई भन्छु, र भिडियो हेर्दै गर्नुहोस्। त्यो भइहाल्यो है। अब म यसमा गोप्रो पनि हालेर देखाउँछु। र गाइस म अब तपाईँलाई साइमल्टेनियसली चलाएर देखाउँछु ल कसरी चाहिँ चल्छ भनेर। अघि मैले अगाडि भनिसकेको छु तपाईँलाई, साइमल्टेनियसली वर्क गर्छ भनेर। यसको चाहिँ यहाँ एउटा स्क्रु हुन्छ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँ स्क्रुमा चाहिँ यो यसरी जान्छ, यो पस्यो है, यो यसरी टाइट भयो हो। अब म यहाँ गोप्रो हाल्छु हेर्नुहोस्, यो मेरो गोप्रो छ, यहाँ हाल्छु। यो चाहिँ अलिक साइडमा भएन, यसलाई यसरी तपाईँले यसरी घुमाउनु सक्नुहुन्छ। यो घुम्छ पनि, हेर्नु सक्नुहुन्छ है। यो भयो। अब यहाँ फोन राख्छु म, यहाँ हेर्नुहोस् 2-in-1 साइमल्टेनियसली वर्क गर्दैछ यसले। र तपाईँले अब गोप्रो चलाउँदाखेरि यस्तो हुन्छ हाइट होइन, तपाईँले यसरी खिच्नुहुन्छ जब, त्यति बेला तपाईँले गोप्रोमा खिचिरहनु पर्दैन है, गोप्रो हातले कनेक्ट गर्नु पर्दैन। यहाँबाट तपाईँले क्विक एप खोलेर यहाँबाट फोनबाट कन्ट्रोल गर्दा पनि हुन्छ, यस्तो गर्दा पनि हुन्छ। र
यो देखिहाल्नुभयो तपाईँले हो। अब उसको अब ट्राइपड चाहिँ यस्तो निक्लिन्छ र यसलाई यसरी घुमायो भने चाहिँ यो टाइट हुन्छ। यो मुनिको यसरी घुमाउनुपर्छ, यो यसरी घुम्छ मुनिको। यो मुनिको घुमाउने जग्गा चाहिँ यसलाई घुमाउनु भयो भने तपाईँको यसरी ट्राइपड पनि हुन्छ। हेर्नुहोस् यो ट्राइपड बनाएर देखाउँछु म। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले ट्राइपडको काम पनि यदि गर्छ। मलाई त ओभर दामी लाग्यो क्वालिटी है, ओभर राम्रो छ। बिल्डअप क्वालिटी पनि राम्रो छ यसको। र तपाईँहरू है जो सोलो ट्राभलर हुनुहुन्छ, सोलो भ्लगरहरू हुनुहुन्छ, उनीहरूको लागि त्यो एकदमै युजफुल छ यो प्रडक्ट। र तपाईँहरूले किन्नु सक्नुहुन्छ यो टेलिसनको। र यसको दाम चाहिँ अफलाइनमा चाहिँ पर्छ तपाईँको अलमोस्ट 3200 र 3200 है एउटा राम्रो इन्भेस्टमेन्ट हो। किनभने तपाईँ अब एउटा प्रोफेसनल है, एउटा सिरियसली तपाईँ एउटा कुनै अब कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईँले अब यो चिज है किन्नै पर्छ। किनभने अहिले मार्केटमा 500 रुपियाँको पनि पाउँछ, 250को पनि पाउँछ है, 1000 रुपियाँको पनि पाउँछ। तर त्यति सेटिस्फ्याक्सन हुँदैन तपाईँहरूलाई। किनभने मैले एउटा किनेको थिएँ यसको अगाडि ट्राइपड, जुन चाहिँ अहिले मैले चलाइरहेको छु। त्यो चाहिँ कति 300 कति पनि किनेको थिएँ, तर एकदमै खतम। त्यसको बिल्डअप क्वालिटी पनि राम्रो, सर्भिस पनि दिएन है। त्यो यसरी बोक्दाखेरि झर्ला जस्तो हुने। र म त्यही तपाईँहरूलाई त्यही इन्करेज गर्न चाहन्छु कि राम्रो क्वालिटीको किन्नुहोस्। योभन्दा म चाहिँ होला मार्केटमा राम्रो एकपल्ट पनि तपाईँले मार्केटमा गएर सर्च गर्न सक्नुहुन्छ। र गाइस म अब तपाईँलाई सानो डेमोन्स्ट्रेसन देखाउन गइरहेको छु। हेर्नुहोस् ल एकपल्ट। फोन चाहिँ मैले मुनिपट्टि राखेको छु र यसको हाइट हेर्नुहोस्, यो 90 सेन्टिमिटर हाइट हो। यहाँ माथि चाहिँ गोप्रो छ है। र सबै देखाउँछु एकैचोटि तपाईँलाई म। यहाँ हेर्नु सक्नुहुन्छ। र यो मुनिकोले चाहिँ तपाईँको लो एङ्गलको पनि काम गर्छ। यसरी राख्नुभयो भने तपाईँले फोन पनि राख्न सक्नुहुन्छ, एज वेल एज तपाईँले गोप्रोलाई पनि राख्न सक्नुहुन्छ लो एङ्गलमा। र गाइस तपाईँहरूले यो ट्राइपडलाई यसरी निकाल्नु पनि सक्नुहुन्छ। यो भन्नु बिर्सेछु मैले तपाईँलाई, यसरी निक्लिन्छ है यो ट्राइपड। र तपाईँको अब चाहिँ अब वेट अझै वेट घट्छ ट्राइपड निकाल्दाखेरि। र यसरी नर्मल भ्लगिङको लागि यहाँ भइहाल्यो तपाईँको यस्तो आउँछ हो। यसरी भ्लगिङ यसरी गर्दा तपाईँको गोप्रोमा यसरी गर्दै गर्नुहुन्छ। यसको ब्याट्री सक्यो भने फेरि तपाईँले आफ्नो फोनबाट यसरी कन्टिन्यू गर्नु सक्नुहुन्छ। र एकदमै युजफुल लाग्यो मलाई यो प्रडक्ट है। तपाईँले एकपल्ट ट्राई गर्नुहोस् यो प्रडक्ट। र बिल्डअप क्वालिटी पनि राम्रो छ यसको, अघि मैले भनिसकेँ तपाईँहरूलाई। र एकदमै राम्रो लाग्यो म चाहिँ यो प्रडक्टलाई। र तपाईँले एकपल्ट टेलिसन कम्पनीको नाम चाहिँ टेलिसन हो। अनलाइन पनि सर्च गर्नुहोस् र अफलाइनमा पनि गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। र अर्को एङ्गलबाट हेर्नुहोस् ल, यसरी चलाउन सक्नुहुन्छ तपाईँले। गोप्रोमा चाहिँ फोन यहाँ छ, यहाँबाट तपाईँले गोप्रो टच नगरी यहाँबाट अपडेट गर्न सक्नुहुन्छ। र गोप्रोको ब्याट्री सकिहाल्यो भने तपाईँले फेरि यसलाई डाउन गऱ्यो हो, यसलाई डाउन गऱ्यो, यसलाई डाउन गरेर त्यहाँबाट यहाँबाट फेरि कन्टिन्यू तपाईँले भ्लगिङ गर्न सक्नुहुन्छ फोनबाटै। र तपाईँहरूलाई कस्तो लाग्यो यो प्रडक्ट है। र मैले चाहिँ यो प्रडक्ट सिलगढीमा केएस डिजिटल हब पनिटाङ्की मोड त्यहाँबाट किनेको। र तपाईँलाई म डिस्क्रिप्सनमा त्यहाँको एड्रेस पनि दिने कोसिस गर्छु। कोसिस छैन, डेफिनेटली दिन्छु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। र मेरो भिडियोमा नयाँ हो भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। टिल देन गुड बाई, थ्याङ्क यू।